सुदूरपश्चिममा माछाको उत्पादन अझै बढ्न सकेको छैन। प्रदेशभित्र आवश्यकताको एक तिहाई भन्दा कम माछा मात्र उत्पादन हुने गरेको पाइएको छ। 70% माछाका लागि भारतकै भर पर्नुपर्ने तथ्याङ्कले देखाएको हो। वर्षेनी 2000 मेट्रिक टन माछा भारतबाट आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता कायमै छ। व्यावसायिक रूपमा माछा उत्पादनका लागि सरकारी सहयोग प्राप्त नभएको किसानले गुनासो गर्दै आएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिममा वार्षिक माछाको खपत 30,000 मेट्रिक टन हो। प्रति व्यक्ति वार्षिक 10 किलोग्राम माछा खपत हुने हिसाबले सुदूरपश्चिममा भने एक तिहाई माछा पनि उपलब्ध छैन। हाल सुदूरपश्चिममा 9,130 मेट्रिक टन माछा उपलब्ध रहेको सरकारी तथ्याङ्कले देखाएको छ। उपलब्ध माछा मध्ये 2,000 मेट्रिक टन भारतबाट आउने गरेको छ। मत्स्य विकास केन्द्र गेटाका प्रमुख डाक्टर सूर्य शाही: 30 मेट्रिक टन माछा अहिले उपलब्ध छ। यसबाट हिसाब गर्दाखेरि 3.04 किलो भाग पर्छ। तर हामीलाई चाहिने भने कमसेकम 10 किलो चाहिँ हो। प्रदेशभित्र 2,542 पोखरीमा 5,380 किसानले माछा पालन गरिरहेका छन्। यो वर्ष प्रदेशभर 1,375 हेक्टर क्षेत्रफलमा माछा पालन गरिएको छ। कैलालीमा 1,800 पोखरीमा 3,800 किसानले माछा पालन गरेका छन्। जिल्लामा 1,100 हेक्टर क्षेत्रफलमा माछा पालन गरिएको छ। कैलालीमा 3,100 मेट्रिक टन माछा उत्पादन हुने अनुमान छ। यसै गरी कञ्चनपुरमा 700 पोखरीमा 1,200 किसानले माछा पालन गरेका छन्। 400 हेक्टर क्षेत्रफलमा गरिएको माछा पालनबाट 1,500 मेट्रिक टन माछा उत्पादन हुने बताइएको छ। माछा उत्पादन हुने स्रोत भनेको पोखरी, घोलताल, धानखेत अनि नदीनालाबाट समातेको र भारतबाट आयात गरिएको माछा नै हो। त्यो हिसाबमा अब पोहोरको हिसाबमा माछाको यो वृद्धि दरको कुरा गर्नुहुन्छ भने उत्पादन पनि 5% बढेकै सुदूरपश्चिमको कुल खपतको दुई तिहाई माछा अझै अभाव रहेको छ। बजारको आवश्यकता पूरा गर्न अहिले भन्दा तेब्बर बढी माछा उत्पादन गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिममा सघन रूपमा माछा पालन नहुँदा अहिले पनि भारतको आन्ध्र प्रदेशको माछा आयात हुने गरेको छ। भारतीय माछा सस्तो हुने भएकाले यहाँको उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने समस्या छ। सरकारबाट माछा उत्पादन गर्न किसानलाई सहयोग नहुँदा माछा उत्पादन बढ्न सकेको छैन। भुरा उत्पादन, दाना, औषधि र प्रविधिमा सहयोग गरेर मूल्य श्रृङ्खलाको निर्माण गर्न सरकारी सहयोग नहुँदा माछा उत्पादन बढ्न सकेको छैन। फेरि एक पटक डाक्टर शाही: उत्पादन कम छ। एक व्यक्तिलाई एक वर्षमा 10 किलो माछा चाहिँ चाहिनु पर्ने हो, 3 किलो मात्रै छ, उत्पादनै छैन त। र उत्पादन बढाउनको लागि चाहिँ के छ भन्नुहुन्छ भने सरकारबाट इनपुटहरू छ नि, भुरा भयो, औषधि भयो, दाना भयो, यसमा सरकारले सपोर्ट गरेको छैन कि। यसमा किसानहरूले सबै अब आफ्नै हिसाबले गरिराखेका छन्। अहिले सघन रूपमा माछा पाल्ने किसानहरू एकदम कम छन्। जातीय विविधता छैन, होइन, अब थोरै जातहरू छन्। मूल्य श्रृङ्खला चाहिँ राम्रोसँग डेभलप चाहिँ खासै भएको छैन। सरकारी लगानी र कृषक मैत्री नीतिको अभावमा सुदूरपश्चिममा माछा उत्पादन बढ्न सकेको छैन। वार्षिक खपत 30,000 मेट्रिक टन भए पनि सुदूरपश्चिम प्रदेशमा 7,000 मेट्रिक टन माछा मात्रै उत्पादन हुने गरेको छ। कैलाली र कञ्चनपुरमा 90% माछा उत्पादन हुन्छ भने पहाडी जिल्लामा 10% माछा उत्पादन हुने गरेको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।